गाइस, वेलकम टु माई च्यानल। आज म तपाईलाई भन्छु तपाईको पीसी मा कसरी एउटा गेमिङ लोगो बनाउने। मेरो इन्स्ट्रक्सनलाई फलो गर्नु होला र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब गर्नु होला। सुरुमा चाहिँ एउटा ब्राउजर खोल्नुस्। ब्राउजरको नाम रहेको छ फोपेरा ब्राउजर। फोपेरा ब्राउजर खोलेपछि यहाँ तपाईलाई यस्तो इन्टरफेस देखिन्छ। यस्तो इन्टरफेस देखेपछि यहाँ तपाईलाई 1 मिनेट साथीहरु, त्यहाँ तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। डाउनलोड गर्दा पनि एउटा वेबसाइट खोल्नुपर्छ। वेबसाइटको नाम र यहाँ सर्च गर्नु होला गेमिङ लोगो फ्री। गेमिङ लोगो फ्री सर्च गरेपछि यहाँ तपाईलाई यस्तो इन्टरफेस देखिनेछ। यहाँ तल जानु होला र यहाँ गेमिङ लोगो इन वाटर देखाउँछ। यो यसलाई ओपन गर्नु होला। म तपाईलाई लिंक तल दिइदिन्छु, तपाईलाई धेरै अप्ठ्यारो पनि हुन्न। त्यो खोल्नु होला। खोलेपछि यहाँ यस्तो देखाउँछ। तल गएर डिजाइन योर गेम नाउमा क्लिक गर्नु होला। डिजाइन योर गेमिङ लोगो नाउमा क्लिक गरेपछि यहाँ तपाईलाई गेमको लोगोहरु बनाउन सिकाउँछ। र यहाँ लेट मिक्स अ लोगोमा तल जानु होला। यहाँ तपाईले तल लोगोहरु देखाउँछ राम्रो। यहाँ लोगोहरु चुज गर्ने भने चाहिँ यहाँ पहिला आफ्नो च्यानलको नाम लेखिदिनु होला क्यापिटलमा। म मेरो च्यानलको लोगो हाल्छु। यहाँ तल जानु होला। यहाँ तपाईको च्यानलको लोगोहरु हुन्छ। यहाँ छोरा हुन्छ पनि त्यसमा क्लिक गर्नु होला। साथीहरु, यहाँ तपाईले अरु केही गर्नु पर्दैन। यो माइनस गरेर यहाँ माथि लेखेपछि यहाँ तपाईको आइकनको देखाइदिन्छ। यहाँ कन्ट्रोल लेफ्ट बटन दबाएर माथि जानु होला र सेभ इमेज एजमा क्लिक गर्नु होला। सेभ र यहाँ सेभ गर्नु होला। 1 मिनेट साथीहरु, त्यो सेभ गर्नु होला। अब त्यो भयो कि भएन चेक गरौँ। गुगलमा गएर डाउनलोड्समा गएर फोटो हेर्नुस्। यहाँ मेरो फोटो डाउनलोड भइसकेको छ। साथीहरु, मेरो भिडियोलाई राम्रो लाग्यो भने लाइक गर्नुस्, कमेन्ट गर्नुस्, सब्स्क्राइब गर्नुस् र तल दिएको बेल आइकनलाई पनि दबाउनु होला साथीहरु। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु होला र मेरो साथी बसन्त क्रिएटिभ च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। धन्यवाद।